अब हेलियो ब्लग हेर्दा खेरि चाहिँ जिरेडन हिँडि सक्छ अस्ट्रेलियाबाट, त्यही हो, गुड लक, ह्याव अ सेफ फ्लाइट जिरेडन। यस गाइस, सो सबैजनालाई नमस्ते, आई होप सबैजना सन्चै राम्रै हुनुहुन्छ होला। म पनि सन्चै राम्रै छु गाइस। अहिले बिहानको 11 बज्दैछ, खानासाना खाएर म अहिले बाहिर जान रेडी हुँदैछु है। बाहिर चाहिँ कहाँ जान थालेको भने, पहिला चाहिँ म बाइक बनाउनु जान्छु। मेन प्रब्लम भनेको बाइकमा छ गाइस यार, साह्रै दुःख दियो। एक राइड गयो कि बाइक बिग्रिहाल्छ। अस्तिको राइड देख्नुभयो होला नि, तर एक्सट्रिम गएको थियो, तर एक्सट्रिम जानुभन्दा अगाडि नै ब्रेकले दुःख दिएर मुखा हान्ने जस्तो आगै निक्लेको थियो यार ब्रेकबाट। अनि सायद अब त्यसको त्यो मास्टर सिलिन्डरै राम्रो छैन क्या। अनि अर्को कुरा, पछाडि बस्नलाई जिरे डन्डलाई पनि त राखेर चलाउनु पऱ्यो नि त, अनि पछाडि फुटेज पनि छैन, त्यो पनि हाल्नु पर्ने छ है त। सुरुमा पहिला म गएर बाइक बनाइहाल्छु। बाइक पनि निकालिसकेँ, बाइक त ओहो हेर्न नआउने भारी छ नि त। अस्ति त्यो पुरै पहिरो पहिरोमा चढाएको थिएँ नि त। पहिला बाइक धुन्छु है, अनि जानु पर्ला। त्यस्तो भारी छ, अनि आज फुटेज पनि हाल्छु हजुर। अँ बाई बाई बाई। ब्रेकको त लाग्दै लाग्दैन, यसको पुरै यो सिलिन्डरै चेन्ज गर्छु यार, हेरौँ के हुन्छ। जाउँ, जय शम्भो। ल पहिला बाइक धुन्छु, अनि जे गर्नु छ गरौँला। है है, मैले बाइक धुनु भाइले धोइरहेको रहेछ। ल थ्याङ्क यू थ्याङ्क यू। आम्मा, हाम्रो केटाहरू जिआर फ्यामिली रक्स हो नि त हाम्रो कुरामा। ल धोयो, केटाहरूसँग बस्यो, रमाइलो गऱ्यो। अरूभन्दा मेरो बाइकको काम पो छ त हो, सकाउनु पर्ने मेन त हो। कलङ्कीमा त अहिले त लाइट सिस्टम भएछ नि त, ठिकै हो है। हाम्रो ट्राफिक दाइहरूलाई पनि कति बस्ने मुहा हान्ने जस्तो, नेपालमै होला कि यत्रो ट्राफिक दाइहरू खटिने। र अरू ठाउँमा सबै सिग्नलै हुन्छ। ओ आएछ गाइस, कलङ्कीमा नि सिग्नल। ओ हो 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 दाजुहरू, बिस्तारै हो बिस्तारै, के को हतार। ल गाइस, म जमसाद भाइकोमा आइसकेँ। कहाँ जानु लाग्नु भएको? एकछिन बस्नु न, चिया खाएर जानु होला। ल हाम्रो साहुबा जहिले हतार गाइस, पैसो पैसो छाप्नलाई मात्र। मेरो कलङ्कीमा छ नि राखिन्छ, कलङ्कीमा छ कि मेरो रुम खाली राख्नलाई पैसा। यस गाइसमा हाइपर आइपुगेँ, डङ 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 आवाज पनि आइरहेछ। काम सुरु गर्छु, अब हेरौँ के काम के चेन्ज गरिन्छ, हेर्दैछौँ। आज पनि डर चुन लाग्नु होला। यसको काम पुरै गर्नु परिहाल्यो, अनि त्यो उताबाट उसबाट आवाज आएर चाहिँ इस पकेटबाट होइन, अनि यहाँ राखिदिन्छु जिरे डनको लागि चाहिँ यहाँनिर फुटरेस्ट। नयाँ चाहिँ होइन जमसाद भाइ, सही हो, त्यो सबै हाम्रो जमसाद भाइको आइडिया हो है। हाम्रो जमसाद भाइले बिग्रिएको कुरालाई पनि बनाइदिन सक्नुहुन्छ, सही हो। यसले काम गरोस्, यसले पहिला जस्तो दुःख नदियोस् जमसाद भाइ, होइन। पाँचवटामा हालिसकेँ। यस अब चाहिँ नयाँ हाल्दै होइन जमसाद भाइ, हाल्न चाहिँ हालेकै छ, अब काम गर्नुपर्ने हुन्छ यसले। डट कति हो यो? डट फोर फोरै हो। सकिन त सकिसक्यो है, जमसाद भाइ चाहिँ बाइक ट्राई गर्न जानुभएको छ। 2:19 भइसक्यो यार। आम्मामा, आउनु भयो आउनु भयो, आइस ब्रेक हान्दै आउनु भयो। यहाँ के हो, यहाँ के को आवा आयो, कहाँ के छोयो हेर्नु त जमसाद भाइ, कहाँ के छोयो होइन। स्योर ह्याङ्गर सब काम भयो, सबै सबै काम सकियो यार। आम्मा, बाइक फ्रेस भयो अहिले चाहिँ। अब जान्छु, ब्रेक बनाउनु त बनाएँ, के कस्तो हुने हो त्यो चाहिँ हेर्न बाँकी छ। मजा आयो आजको दिन, जान्छेको ओर्थिटवाला भयो कि, सबै काम सक्यो। ऊ यो ऊ पनि हालिसकेँ, फुटरेस पनि हालिसकेँ मैले, जिरो डनलाई चलाउनु पर्ने हुन्छ नि त।
खाजा पनि खाइयो जिआर फ्यामिलीसँग हल्का मिटअप पनि आइस मजा मजाले बर्गर खायो काम सकाएर अनि बर्गर खान यहाँ रोकेको थिएँ जान्छु घर घरमा जान्छु जिरो डाउनसँग कुरा गरेँ घरमा गइहाल्नु त घरसँग खतरा काम कुरा गर्नु छ भन्ने खै के कुरा गर्नु भन्ने जय शम्भु घर आएर एकछिन बसेर निक्लिनु थालेको दाजुभाइ यसो च्याहेर हुन्छ माथितिर धेरै दिन भयो भिआर चला भनेको त ज्यान दुखिरहेछ भन्दैछ त के भएर ज्यान दुखि त्यसले के काम गरिस् र अस्तिको राइड गएको थियो नि त हेर्नु भयो होला नि त मेरो पनि ज्यान दुखिरहेको नि म अनि ढाड यस्तो फाँक भइरह मेरो पनि ढाड यस्तो दुखिरह भाइ मम्मी नयाँ हालिदिएको छु नि त आज म खाएँ बुढीलाई राख्नु चरनलाई मेरो त खपरा त के हो कि बुढीसँग पनि बिहे गरेँ चार दिनमा बुढेस पठाएँ फुटेज बुढीको लागि हाल्न हालेको मलाई यस्तोलाई चढाउनु पऱ्यो पछाडि सर हात त प्याक रहेछ नि त म हान्नुहोस् त यार केटा हो सब ठिक छ यार सन्चै हुनुहुन्छ घुम्न आउनु भएको कस्तो दाम दियो यार सन्चै हुनु दाइ हेलो भाउजू नमस्ते हजुर त्यही भएर त आइरहेको छु हे भगवान् म होइन त्यो त्यस्तो नभन्नु न त्यस्तो होइन ल आज आएको चिया मिठो खाऊँ न ए भगवान् त्यस्तो होइन कि त्यही भएर त आज सम्झि सम्झाएको छु मेरो काम ठुलियामाले क्या दिने हो फेरि यहाँ नि म माथितिर गएर आउँछु है त ल हजुरआमा बाई बाई पछि आउँछु चिसो है लास्टै चिसो चिसो ल हजुरआमा लाग्छु लाग्छु ल हस् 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 ल बस दामी देखेको आज हिमालय तिमीलाई देखेर हिमालय हाँसेको जस्तो भन्नु भएर चल चल त हे दाजु सर प्लेग्राउन्डमा गएर यहाँ मान्छे मान्छे यार गाई यार होला पानी सानी बोकेको छौँ दाजुभाइ चिल्लाले गरेर एकछिन प्लेग्राउन्डमा बाइक उडाउने सुडाउनु गर्नु पऱ्यो कि हल्का स्किल डेभलप गर्नुपर्ने हुन्छ हाम्रो प्लेग्राउन्ड हो नि त ए जिम्बा लड्यो भने दाजुभाइ लड्नुपर्छ है जय शम्भु हुँदैन हो त्यस्तो लुके होइन नि त्यहाँदेखि यहाँ पनि उयाउ अर्को सानो हुन्छ कि किन भाइ किन यस्तो भाइ जोस जवानीको जोस जवानी कसले भनिरहेको चाहिन्छ
भन्ने गाडा हे यार दिन तर कडा आयो त यार स्टम भइ दिरा के कडा आयो त र जोस ना बाल बाल बच्यो आज म खान्दै झन्ने गाल बाचा मार्यो पोले त काम ला हो तर मजा आयो नि त एट सही यस गाइस घर पनि आइसके हाम्रो त त्यो डट टेम्पल हो गाइस मिनी डट टेम्पल हो है प्ले ग्राउन्ड भनेर भनिन्छ अनि त्यस रमाइलो भयो आज पनि लड्यो मुखा हान्ने जस्तो एउटा टिकटक भिडियो बनाएको थिएँ अनि या ढार्दियो मुखा हान्ने जस्तो अस्तिको ब्लग हेऱ्यो भने बुढी रिसाइरहेको थियो म आएपछि त्यो घुम्नु पर्दैन मलाई त्यो घुमाउनु पर्दैन ढाड दुख्यो भनेर सुतेर बस्ने होला होइन यत्रो वर्षपछि आउँदैछु भनेर भन्दै थियो यस गाइस तपाईँहरूले यो ब्लग हेर्ने बेला त जिरो डन हिँडिसक्छ होला है किनकि धेरै 10-12 घन्टाको ट्रान्जिट छ भनेर भन्दै थियो श्रीलङ्कामा अब जस त्यही हो तपाईँहरूले यो ब्लग हेर्दाखेरि चाहिँ जिरो डन हिँडिसक्छ अस्ट्रेलियाबाट त्यही हो गुड लक हाव अ सेफ फ्लाइट जिरो डन तपाईँहरूले नि हाव अ सेफ फ्लाइट भनेर लेख्न सक्नुहुन्छ है त त्यही हो अरू के ल यति भन्दै यो ब्लग पनि अब एन्ड गर्न चाहन्छु अब यहाँसम्म भिडियोमा लाइक गर्न नबिर्सिनु होला नयाँ हुन्छ सब्सक्राइब अनि एउटा मिठो कमेन्ट पनि लेख्न नबिर्सिनु होला आफ्नो केयर गर्नुहोस् राम्रोसित बस्नुहोस् अरूभन्दा खुसी भएर बस्नुहोस् अब नेक्स्ट ब्लगमा भेट भइहाल्छ टिल देन लभ यु अल जय नेपाल गाइस बाई बाई